नमस्ते सबैजनालाई सेयरमा न्युज च्यानलमा यहाँहरूलाई स्वागत छ आगामी दिन कुन कुन कम्पनीले आईपीओ एफपीओ राइट र डिभेन्चर ल्याउँदैछ त्यो जानकारी तपाईँ कहाँबाट लिन सक्नुहुन्छ त्यो म तपाईँहरूलाई यस भिडियोमा भन्नेछु त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला आगामी दिनहरूमा यस्तै सेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु छेउमा भएको बेलायकन पनि थिच्नु होला जसले गर्दा भिडियो अपलोड भएको जानकारी सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ अब यस भिडियोको सुरुवात गरौँ नयाँ नयाँ कम्पनीहरूको आईपीओ एफपीओ राइट र डिभेन्चरको जानकारी हामी चाहिँ आफ्नो फेसबुक पेजमा चाहिँ दिने तपाईँ हामीलाई फेसबुकमा फलो गरेर त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ तर यहाँ चाहिँ कुरा के आयो भने हामी चाहिँ त्यो जानकारीहरू कहाँबाट पाउँछौँ त्यसको मेन स्रोत म तपाईँहरूलाई यस भिडियोमा खुलाउने छु तपाईँ त्यहाँ भिजिट गरेर आफैले कुन कुन कम्पनीले आगामी दिनहरूमा आइपिओ एफपिओ राइट र रा डिभेन्चर ल्याउँदैछ त्यो तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ त्यसको लागि म यहाँ ओपेरा मिनी युज गर्दैछु तपाईँ जुनसुकै ब्राउजर युज गर्न सक्नुहुन्छ र ब्राउजरमा गएर न्यु ट्याबमा गुगलमा सेभन सर्च गर्नुहोला मैले यहाँ सेभेन सर्च गरेँ र तपाईँ यहाँ सर्च रिजल्टमा हेर्न सक्नुहुन्छ फर्स्टमै सेभेनको साइट आइसकेको छ अब क्लिक गरे को में को यो क्लिक गरिसकेपछि म यहाँ सेभेनको साइटमा इन्टर भइसकेको छु यो चाहिँ सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपालको साइट हो कुनै पनि कम्पनीले आइपिओ एफपिओ राइट अथवा डिभेन्चर निष्कासन गर्न लाग्यो भने त्यो बेला त्यो कम्पनीले सेभेनबाट अनुमति लिनुपर्छ अनि मात्रै त्यो कम्पनीले नयाँ धितोपत्र बजारमा निष्कासन गर्न पाउँछ यो चाहिँ सेभेनको साइट हो र यही साइटबाट आइपिओ एफपिओ राइट र डिभेन्चरको न्युजहरू थाहा हुन्छ यो राइट साइडमा तपाईँ हेर्न सक्नुहुन्छ थ्रीवटा लाइन छ र थ्रीवटा लाइनमा क्लिक गर्नु होला र थ्रीवटा लाइनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ सेक्युरिटी इस्यु आयो र सेक्युरिटी इस्युमा तपाईँले क्लिक गर्नुभयो भने सेक्युरिटी इस्युमा अब आइपिओ एफपिओ राइट र डिभेन्चरको अप्सन आएको छ यहाँबाट तपाईँ आइपिओ एफपिओ राइट र डिभेन्चरको न्युजहरू लिन सक्नुहुन्छ या तपाईँले आइपिओको बारेमा जानकारी लिनु छ भने आइपिओमा क्लिक गर्नु होला आइपिओमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ दुईवटा अप्सन छ एउटा चाहिँ आइपिओ एप्रुभ र अर्को चाहिँ आइपिओ पाइपलाइन आइपिओ एप्रुभ भनेको कुन कुन कम्पनीहरूले सेभेनबाट आइपियू निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ त्यो कम्पनीहरूको नाम यहाँ आइपिओ एप्रुभमा हुन्छ अब तपाईँले यहाँ आइपिओ एप्रुभमा क्लिक गरेर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ आजको डेटमा एउटा नयाँ कम्पनीले सेभेनबाट आइपियू निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ माउन्टेन इनर्जी नेपाल लिमिटेड रहेको छ यो चाहिँ हाइड्रो पावर कम्पनी हो र यो कम्पनीले आजै सेभेनबाट आइपियू निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ यो कम्पनीले लोकल र जेनरल पब्लिकको लागि आइपियू निष्कासन गर्दैछ र सय रुपियाँ यसको रेट छ तपाईँ यहाँबाट सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुन्छ यो लिस्टमध्ये धेरै कम्पनीहरूले आइपियू निष्कासन गरिसकेको छ भने दुई तिनवटा कम्पनीले अझै आइपियू निष्कासन गर्न बाँकी छ जस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड त्यस्तै अर्को लिबर्टी इनर्जी कम्पनी लिमिटेड रहेको छ यो कम्पनीले पनि आइपियू निष्कासन गरेको छैन यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ यो लिस्टबाट कुन कुन कम्पनीहरूले आगामी दिनहरूमा आइपियू ल्याउन लागेको छ र यी कम्पनीहरूले सेभनबाट आइपियू निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ चा। यो चाहिँ आइपियू एप्रुभडको भयो यी कम्पनीहरूले सेभनबाट आइपियू निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ अब कुन कुन कम्पनीले सेभनमा आइपियू निष्कासन गर्नको लागि निवेदन दिएको छ र सेभनको अनुमति कुट्दैछ त्यो कम्पनी हेर्नको लागि फेरि थ्री लाइनमा क्लिक गर्नु होला र थ्री लाइनमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ सेक्युरिटी इस्यु आयो सेक्युरिटी इस्युमा क्लिक गर्नुभयो भने फेरि चाहिँ आइपिओको अप्सन आयो आइपिओको अप्सन आयो भने त्यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट आइपिओ पाइपलाइन हेर्न सक्नुहुन्छ आइपिओ पाइपलाइनमा क्लिक गरिसकेपछि तपाईँ यहाँ लिस्ट हेर्न सक्नुहुन्छ यो लिस्टमा थुप्रै कम्पनीहरूको नाम दिएको छ र यी कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि सेभेनको अनुमति कुर्दैछ सेभेनले एप्रुभ गरिसकेपछि मात्रै यी कम्पनीहरूले आइपिओ निष्कासन गर्नेछ सेभेनको चारवटा स्टेप हुन्छ सबैभन्दा पहिला अन्डर प्रिलिमिनरी रिभ्यू दोस्रो चाहिँ रिभ्यू एन्ड कमेन्ट सेन्ड तेस्रो चाहिँ रिप्लाइड एन्ड अन्डर रिभ्यू र चौथो चाहिँ एटिङ फर रिप्लाई एन्ड कम्प्लायन्स यो चारवटा स्टेप हुन्छ कुनै पनि कम्पनीको आइपिओ यापिओ राइट र डिभेन्चरलाई यी चारवटा स्टेपबाट चाहिँ पार हुनुपर्छ अनि मात्र सेभेनबाट अनुमति पाउँछ अब तपाईँ यहाँ लिस्टमा हेर्न सक्नुहुन्छ धेरैजसो कम्पनीहरू हाइड्रो पावर कम्पनी रहेको छ र आज दुईवटा नयाँ कम्पनीले सेभेनमा आइपिओ निष्कासन गर्नको लागि निवेदन बुझाएको छ एउटा चाहिँ एमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ र यो कम्पनीले साठी लाख किता आइपिओ निष्कासन गर्न लागेको छ र अर्को चाहिँ तपाईँको रुरु जलविद्युत परियोजना लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि निवेदन बुझाएको छ सेभेनमा त्यो कम्पनीले लोकल जनरल पब्लिक दुबईको लागि आइपिओ ल्याउन लागेको छ लोकललाई चाहिँ सय रुपियाँमा दिने जेनरल पब्लिकलाई चाहिँ एक सय बिस रुपियाँमा दिने यहाँ चाहिँ बिस रुपियाँ चाहिँ प्रिमियम एड गरिएको छ जेनरल पब्लिकको लागि जस्तै अर्को खुसीको खबर चाहिँ यहाँ चन्द्रगिरी हिल्स र अर्को चाहिँ रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड यो दुवै कम्पनी चाहिँ सेकेन्ड स्टेपमा पुगिसकेको छ रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि लास्ट विक नै सेभेनमा आइपियू निष्कासन गर्नको लागि आवेदन बुझाएको थियो यी कम्पनीले चाहिँ आगामी दिनहरूमा आइपिओ ल्याउन लागेको ला छ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ र सेभेनले यदि कुनै पनि कम्पनीको आइपिओलाई एप्रुभ गर्यो भने त्यो चाहिँ आइपिओ एप्रुभ लिस्टमा चाहिँ जान्छ मैले तपाईँहरूलाई आउन लागेको आइपिओहरू कसरी हेर्न सकिन्छ त्यसको बारेमा जानकारी दिएँ र तपाईँ त्यसरी नै अब एफपिओ राइट र डिभेन्चरको पनि जानकारी लिन सक्नुहुन्छ त्यसरी नै थ्री लाइनमा क्लिक गर्नुहोला र थ्री लाइनमा क्लिक गरिसकेपछि त्यहाँ चाहिँ से तपाईँ सेक्युरिटी इस्यु अप्सन हेर्न सक्नुहुन्छ सेक्युरिटी इस्युमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँबाट तपाईँ आइपिओ एफपिओ राइट र डिभेन्चरको अप्सन पाउनुहुनेछ र अब तपाईँले जुन इस्युको बारेमा जानकारी लिनु छ त्यसमा चाहिँ क्लिक गरेर एप्रुभड र पाइपलाइनको डेटा लिन सक्नुहुन्छ पाइपलाइन भनेको कम्पनीहरू सेक्युरिटी इस्यु गर्नको लागि सेवनको अनुमति कोर्दैछन् भने एप्रुभड भनेको कम्पनीले सेक्युरिटी इस्यु गर्नको लागि अनुमति पाइसकेको छन् र त्यहाँबाट तपाईँ आइपिओ एफपिओ राइट र डिभेन्चरको बारेमा जानकारी लिन सक्नुहुन्छ तर यसको एउटा डिमेरिट छ तपाईँले डेली यो साइटमा गएर एक्चुली चेक गर्नुपर्छ त्यसैले तपाईँले हामीलाई फेसबुक र इन्स्टाग्राम फलो गर्नुभयो भने त्यहाँबाट तपाईँ कुन कुन कम्पनीहरूले आगामी दिनहरूमा आइपिओ एफपिओ राइट र रा डिभेन्चर ल्याउन लागेको छ त्यो जानकारी तपाईँ त्यहाँबाट पाउन सक्नुहुन्छ भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद र आगामी दिनहरूमा यस्तै सेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानलले सब्सक्राइब गर्नु र छेउमा भएको बेलायकन पनि थिच्नुहोला जसले गर्दा आगामी दिनहरूमा भिडियो अपलोड भयो भने सबैभन्दा पहिला जानकारी तपाईँले पाउनुहुनेछ भिडियो मन परेमा लाइक गर्नुहोला र आफ्नो साथीहरूमाझ पनि यो भिडियो सेयर गर्नुहोला